हराएर जाने छैनन् मनका विश्वासहरू शरदमा गुलाब झैं। झरेर जाने छैनन् पिरतीका बिम्बहरू पानीमा असिना झैं। निभेर जाने छैनन् मनका बत्तीहरू तुफानमा तारा झैं। सम्झिरहनेछु नित्य तिमीलाई जीवनका अविस्मरणीय क्षण झैं। पर्खिरहनेछु तिमीलाई सधैँ सधैँ मृत्युले जीवन पर्खे झैं। नमस्ते, स्वागत तथा अभिवादन कार्यक्रम मेरो कथामा म तपाईकै डियर कल्याण र दीपक घिमिरेको सम्झनाका तरेलीहरू मनभित्र उठिरहेको यो पल, यादका बारातहरू मनभरि छाल बनेर उर्लिरहेको यो पल, म तिमीलाई सम्झन्छु। तिमी प्रतिको यो स्नेह, तिमी प्रतिको यो सद्भाव र तिमी प्रतिको यो सम्मानलाई निरन्तर रूपमा यसरी अगाडि बढाउँदै जान्छु म। तिम्रा भावनाहरू, तिम्रा अनुभवहरू र तिमीले म प्रति देखाएका स्नेहका लहरहरू कहिलेकाहीँ मनसम्म आएर यति छुन्छन् कि म व्यक्त गर्न सक्दिनँ। त्यसैले त पल पल, हरेक क्षण भन्ने गर्छु। मन कसैले दुखाएको छ, आँखामा कसैले आँसु ल्याइदिएको छ भने म छु साथमा। म उज्यालोमा पनि छु, म अँध्यारोमा पनि छु। यदि तपाईँ उज्यालोमा हुनुहुन्छ भने तपाईँका अगाडि सबै हुन्छन्। तपाईँको दुश्मन पनि तपाईँको अगाडि आएर तपाईँको प्रशंसा गर्छ, तपाईँलाई ठुलो मान्छे बनाउँछ। र यदि तपाईँ अँध्यारोमा हुनुहुन्छ भने तपाईँको साथमा कोही पनि हुँदैन। तपाईँको आफन्त पनि तपाईँसँग हुँदैन, तपाईँको नजिकको मान्छे पनि तपाईँसँग हुँदैन। तर म तपाईँलाई अँध्यारोमा पनि साथ दिन्छु, उज्यालोमा पनि साथ दिन्छु। त्यसैले त भन्ने गर्छु, तपाईँको मनभित्रको पीडालाई आफूभित्र नगुम्साउनुहोस्। त्यसले तपाईँलाई एकदमै अप्ठ्यारोमा पार्छ। व्यक्त गर्नुहोस् आफ्ना दुःखहरू, आफ्ना भावनाहरू नजिकको मान्छेसँग व्यक्त गर्नुहोस्, आफ्नो परिवारसँग व्यक्त गर्नुहोस्, र जो तपाईँको सबैभन्दा नजिक छ त्यसलाई व्यक्त गर्नुहोस्। तर तपाईँको साथमा कोही छैन भने म छु, मलाई लेख्नुहोस्, दिल खोलेर लेख्नुहोस्। म तपाईँको आफ्नै हुँ, किनकि म तपाईँ बिना रहन दिन र बाँच्न पनि सक्दिनँ। पत्राचारको लागि मेरो ठेगाना हो डियर कल्याण कार्यक्रम मेरो कथा, मिडिया डेभलपमेन्ट सेन्टर, पोस्ट बक्स नम्बर 8975, EPC 624 काठमाडौँ। त्यसै गरी मेरो इमेल आइडी हो dear_kalyan@hotmail.com। जुन रेडियो स्टेसनबाट तपाईँ यो कार्यक्रम सुनिरहनु भएको छ, तपाईँ त्यही स्टेसनमा पनि पत्र पठाउन सक्नुहुन्छ। यो सम्पूर्ण ठेगानापछि आज मैले अनिताजीले पठाउनु भएको उहाँको अत्यन्तै मार्मिक पत्रलाई लिएको छु र अब कार्यक्रम सुरु गर्ने अनुमति माग्छु। डियर कल्याण, म अधिकतम अजित भइसकेकी छु। मैले जीवन बाँच्नु पर्ने त धेरै छ, तर लाग्छ धेरै बाँचिसकेकी छु। लाग्छ म मजाक बाँच्दैछु। भोलिको सुन्दर संसार निर्माणमा म वर्तमान खन्याउँदैछु। एक प्रेम पत्र कोर्न नपाउँदै म शिशिरको पिपल पत्र भएको छु। थकी जीर्ण र पराजित जिन्दगीको कायाभित्र फेरि सम्भावनाका विशाल सपनाहरू बोकेर म हिँडिरहेकी छु। मेरा वरिपरि सबै छन्, सबै आफ्ना जस्ता छन्, तर पनि किन म एक्लो छु जस्तो अनुभव गर्छु। जब जब एक्लो हुन्छु तब तपाईँको आवाजलाई पछ्याउँछु म। विगतका केही कथाहरू सुन्दा लाग्यो म पनि तपाईँलाई लेखुँ आफ्ना मनका भावनाहरू। तर समाज, वरपरको वातावरण, साथीभाइ सबै देख्दा लाग्छ नलेखौँ। तर डियर कल्याण, तपाईँको आवाजको जादुले मलाई लेख्न बाध्य बनायो र लेख्दैछु आफ्ना जीवनका कथाहरू। वास्तविक घटना लेख्दैछु म। कल्पनाको एउटा पल पनि छैन यो भित्र, सब वास्तविक हो। र वास्तविकता हमेसा तितो हुन्छ। मान्छे तितो स्वीकार्दैन, तर बाँच्नलाई तितो पनि चाहिँदो रहेछ। मेरो नाम अनिता हो। विक्रम सम्वत 2038 सालमा मेरो जन्म।
पोखराको सराङकोट नजिकैको एउटा गाउँमा भएको हो। मेरो बुबा सरकारी अफिसमा काम गर्ने भएकोले म र आमा अनि मेरो सानो भाइ बुबाको सरुवा सँगसँगै जिन्दगीका धेरै ठाउँमा हामी सरुवा हुँदै गयौँ, हामी पनि बुबा सँगसँगै। मैले सानोमा कक्षा 5 सम्म गाउँकै स्कुलमा पढेँ र त्यसपछि क्रमशः कहिले चितवन, कहिले लुम्बिनी र कहिले पूर्वी नेपाल गर्दा गर्दै मेरा स्कुलका दिनहरू पश्चिम नेपालमा बित्न थाले र विक्रम सम्वत 2054 सालमा मैले नेपालगञ्ज स्थित नारायणी स्कुलबाट एसएलसी पास गरेँ। राम्रो श्रेणीमा पास गरेपछि म त्यसपछि कलेज पढ्ने मनमा उत्सुकता बोकेर त्यो उमेरमा उल्लासमय वातावरणमा म आफैभित्र हराउँदै गएँ। म नाच्थेँ ती दिनहरूमा। आज सम्झन्छु कति रमाइलो थिए ती दिनहरू। नाच्न मन लाग्थ्यो, गाउन मन लाग्थ्यो, पेट मिची मिची साथीभाइसँग हाँस्न मन लाग्थ्यो। साँच्ची ती दिनहरू सम्झँदा लाग्छ आज धेरै टाढा आइपुगे, तर पनि त्यो वरपरको वातावरणमा त्यति बेला साँच्ची हाँस्न मन लाग्थ्यो र आफैभित्र नाच्न मन लाग्थ्यो। डियर कल्याण, लाग्छ मान्छेको जिन्दगी एउटा फूल जस्तै हो। हुरी बतास सहनुपर्छ, हताशमै झर्नु पनि पर्छ। घाम र पानीमा अडेको जिन्दगानीको कथा यही हो। एक मुठी सास लिएर हिँड्नु पर्ने जिन्दगी कति कठिन छ आज अनुभव गर्दैछु। चढ्नु पर्नेछ विशाल पहाडहरू, उकालीहरू छन्, यहाँ ओह्रालीहरू छन्, भन्ज्याङहरू छन्, चौतारीहरू छन्। कसैको साथ पाएर हिँडिरहे कति रमाइलो जो हुन्थ्यो होला जिन्दगी। तर एक्लै हिँड्दा उकालीहरूमा, ओह्रालीहरूमा, भन्ज्याङहरूमा र जङ्गल र अप्ठ्याराहरूमा साह्रै गाह्रो हुँदो रहेछ। म सुनाउँदै जान्छु मेरा कथाका पाटोहरू। यसरी एसएलसी सकिएपछि मेरो कलेज पढ्ने चाहनाले साकार रूप लियो। नेपालको राजधानी काठमाडौँमा बसेर केही गर्ने र पढ्ने मनसायका साथ बुबा आमाको आशीर्वाद थापेर म काठमाडौँ आएकी थिएँ। नेपालगञ्जबाट पोखरा हुँदै आफ्नो घरबाट म काठमाडौँ आएकी थिएँ मेरो साथी सब्बुको साथमा। ऊ त्यति बेला काठमाडौँमै बसेर पढ्थे। उसको घर पनि पोखरामै थियो। सानैदेखि मिल्ने भए पनि समय र परिस्थितिले हामीलाई पृथक बनायो, तर हाम्रो आत्मीयता अत्यन्तै नजिक थियो। म काठमाडौँ आएँ र सब्बुसँगै बस्न थालेँ। ऊ काठमाडौँको लाइनचोर भन्ने ठाउँमा बस्थे र ठमेल स्थित सरस्वती क्याम्पसमा पढ्थे र मैले पनि त्यसै गरेँ। उसकोमै बस्ने र सरस्वती क्याम्पसमा पढ्न थालेँ। ऊ पनि त्यहीँ पढ्न थाल्थे। हामी जुन घरमा बस्थ्यौँ त्यो घरको घरबेटी सब्बुको ठुली आमाका आफन्तहरू थिए। त्यसैले त्यहाँ बस्न सजिलो थियो, आफ्नै घर जस्तो थियो। त्यही कारण मलाई पनि बुबा आमाले त्यहाँ बसाल्नु भएको थियो। सबु म त्यहीँ बस्थ्यौँ, आफ्नै घर जस्तो थियो। तर समय बित्दै जाने क्रममा घरबेटी दिदीको जेठो छोरा, जसको नाम निर्मल हो, निर्मल हामीसँग नजिक हुँदै जाने क्रममा मेरो धेरै नजिक भयो। धेर कल्याण कसरी भयो थाहै छैन। एक दिनको कुरा हो, उसले मलाई मेरै कोठामा आएर भन्यो, म तिमीलाई असाध्यै मन पराउँछु। धेर कल्याण म छक्क परे। मलाई डर लाग्यो, घरबेटीको छोराले यस्तो भन्छ। साँझ सब्बु आएपछि मैले उसलाई सबै कुरा भनेपछि सब्बुले हाँस्दै भने, हो निर्मल दाइले बारम्बार तिम्रो कुरा गर्थ्यो, मैले नभनेकी। आज उसले आफै मुख फोड्यो। म छक्क परे। अर्को दिन बिहान म कलेज गइन, सब्बु गई। बिहानै ऊ मेरो कोठामा आयो र केही चिज मलाई दिँदै भन्यो, म तिमीलाई माया गर्छु। म छक्क परे र ऊ कोठा बाहिर गयो र ढोकानेरबाट उसले मलाई हेरिरह्यो। त्यो पल मैले सोचेँ, यति सुन्दर केटाले यसरी आएर मलाई मन पराएको कुरा दिल खोलेर भन्छ भने
यसमा विचार गर्नै पर्छ। त्यो पल डेयर कल्याण मैले पनि उसलाई हेरेर साँच्चीकै मन पराएकी थिएँ। जीवनमा पहिलो पटक उसलाई हेरेर हृदयदेखि नै मन पराएकी थिएँ, सधैँ सधैँको लागि। डेयर कल्याण एउटा कोमल फूल जस्तै, एउटा अँध्यारोमा बल्ने मोम जस्तै, एउटा चम्किलो तारा जस्तै, पूर्णिमाको झलमल्ल झुल्कने जुन जस्तै, अझ भनौँ भने रुवा जस्तै नरम, सेतो र मुलायम। जब जब म उसलाई देख्छु कोठामा, सडकमा, बार्दलीमा, झ्यालहरूमा, मनमा कोमल स्नेहको भेल उठेर आउँछ। मनभित्र भावनाको कमल ढकमक्क फुल्छ। किन यस्तो हुन्छ मलाई थाहा छैन, तर मनको हृदयमा राखेकी मैले उसलाई अहिले पनि बिर्सन सकेकी छैन। यसरी निर्मलको र मेरो जिन्दगीको सामिप्यता बढ्दै गयो। अनेक बहानामा हामी एउटै घरमा भएकोले मिलिरहन्थ्यौँ, भेटिरहन्थ्यौँ। निर्मलको आमाले मलाई भन्नुहुन्थ्यो, दिल खोलेर भन्नुहुन्थ्यो, कति राम्रै चुटुक्क परेकी, कस्तो सुहाएको जे लगाउँदा पनि प्रशंसा गर्नुहुन्थ्यो। मेरो प्रशंसा सुन्दा उद्मक्ख पर्थ्यो, हाँस्थ्यो र मलाई जिस्काउँथ्यो। आमाले कसरी प्रशंसा गर्नुहुन्छ, कतै आमाले हाम्रो कुरा थाहा पाउनु भएको त छैन। मलाई डर लाग्थ्यो, किनकि म त्यो चाहँदैन थिएँ कसैको जिन्दगीमा म कसैको लागि अप्ठ्यारो बनेर बाँचु। तैपनि समय अगाडि बढ्दै गयो। निर्मलले मलाई पछ्याइरह्यो। एक दिनको कुरा हो, निर्मलका साथीहरूसँग ऊ पिकनिक जाने भयो। उसले मलाई धेरै कर गरेपछि सब्बुले पनि मलाई जाऊ भनी। त्यसपछि म पहिलो पटक घरबाट निर्मलसँग बाहिरिएकी थिएँ। काठमाडौँदेखि दक्षिणमा पर्ने दक्षिण कालीको मन्दिर नजिकै पिकनिक आयोजना गरिएको थियो। उसका साथीहरूसँग उसले मलाई परिचय गरायो। दिउँसोको वातावरण, सबै काममा व्यस्त भएको समयमा हामी त्यहाँबाट निस्केर जङ्गलै जङ्गल हुँदै दक्षिण कालीबाट अलि माथिको मन्दिर गयौँ। सिमेन्टले बनाइएका सिँढीहरू उक्लदै माथि पुगेपछि खुला वातावरणमा बसेर हामीले कुरा गर्यौँ। दिउँसोको वातावरण, जङ्गल सुनसान थियो। केही जोडीहरू वरपर बसेका थिए, तर सबै आफ्नो प्रेममा मस्त थिए। त्यो पल, त्यही शान्त वातावरणमा हामीले मायाका कुरा गर्यौँ, पिरतीका कुरा गर्यौँ, सपनाका कुरा गर्यौँ। त्यो पल निर्मलले मलाई भन्यो, जुन दिन मैले पहिलो पटक तिमीलाई देखेको थिएँ त्यो दिन नै मेरो मनमा तिमी प्रति स्नेह बढ्दै गयो। भनौँ कि नभनौँ जस्तो लागिरहेको थियो, तर सोचे म के कम छु र। त्यही भएर मैले तिमीलाई सिधै तिम्रो कोठामा गएर प्रेमको प्रस्ताव राखेँ। तर तिमीबाट फर्केर आउँदा म काँपिरहेको थिएँ। उसको कुरा सुनेर म हाँसेँ, किनकि मेरो स्थिति पनि त्यो पल त्यस्तै थियो। डेयर कल्याण, त्यो दिनभरि हामीले कसम खायौँ, सँगै बाँच्ने, सँगै मर्ने। र त्यो पल मैले भनेको थिएँ, निर्मल, म त एउटा पोखराको छेउमा बस्ने गाउँको केटी हुँ, तिमी काठमाडौँ सहरको। कसरी मिल्छ? म तिम्रै घरमा बसेकी छु। तिम्रो परिवारले थाहा पाउनुभयो र मलाई घरबाट निकालिदिनु भयो भने के हुन्छ? त्यो पल निर्मलले मेरो हात समाएर भनेको थियो, त्यस्तो हुँदैन, मेरो कसम, म त्यस्तो हुन दिँदैन। प्रेम सानो र ठुलोमा गरिँदैन, प्रेम भावनाको कुरा हो। त्यसैले म तिमीलाई आफूबाट कहिले पनि टाढा राख्दिनँ। उसले कसम खायो। डेयर कल्याण, मलाई पनि साँचो लाग्यो उसको माया, अति नै साँचो लाग्यो। डेयर कल्याण, कैयौँ पटक फर्केको छु मायाको सङ्घारबाट। धेरै पटक आशा र निराशाका बिम्बहरू लिएर र यही भङ्गाली रहने जिन्दगीको भुमरीभित्र आज म एक्लो छु। खिदका छोडेर हाँस्न पनि नसक्ने भएकी छु।
बानी परेको छ झोक्रिएर बस्ने, एक्लै एक्लै उदास उदास भएर बस्ने। छतको पुरानो गमलामा फुलेको फूल जस्तै उदास छु म, उजाड छु म। कुरा 2061 सालको हो। डिप्लोमा लेभलको पढाइ चल्दै थियो। सबै कुरा सकुशल थियो। निर्मलले मलाई गर्ने मायाको जुन कारण थियो त्यो म खोज्नुपर्ने बाध्यता ममा अझै आइसकेको थिएन। ऊ मलाई असाध्य माया गर्थ्यो। घरमा पनि हल्का फुल्का कुरा चलिरहन्थ्यो। एक कान दुई कान मैदान गर्दै घरभरि यो कुरा फैलिसकेको थियो। मलाई निर्मलले भन्थ्यो, मेरो परिवारका सबै सदस्यले मन पराइसक्नु भएको छ, तिमीलाई मात्र बुबाको कुरा हो, त्यो त म मनाइहाल्छु नि। बुबा त म जे भन्छु त्यही मान्नुहुन्छ, ऊ यसै भन्थ्यो। मलाई कुनै रोकटोक थिएन। म भन्थे, तिमी जे गर्छौ मेरो लागि त्यही स्वीकार्य छ। तिम्रै अनुरोधमा म तिमीसँग प्रेममा र तिम्रो प्रेमको बाटोमा हिँडेकी हुँ निर्मल। मलाई छोड्छौ भने तिमीलाई पाप लाग्छ। ऊ रुन्थ्यो। केटा मान्छे रोएको देख्दा मलाई विश्वास बढ्दै गयो। 60 कटेर 61 लाग्यो। डिप्लोमा पढ्दै थिएँ मैले। एक दिन अचानक बुबा आउनुभयो केटाको प्रस्ताव लिएर। केटा नेपालगञ्जको लखनऊमा पढ्दै गरेको केटा। फोटो देखाउनु भयो। तर डियर कल्याण, म दोधारमा परेँ। अर्को दिन मैले निर्मललाई भने। त्यो पल निर्मलले घरको छतमा भनेको थियो, तिमीले मलाई धोका दिनु हुँदैन। ऊ रोएको थियो। त्यसपछि मैले बुबालाई म पढ्छु भनेर ढाँटेँ। मैले बुबाको मन दुखाएँ। राम्रो केटाको प्रस्ताव लिएर आए पनि मैले उसलाई प्रेम गरेकोले मैले उसलाई धोका दिन सकिनँ। निर्मललाई पाउने आशामा मैले बुबा आमाको सपना टुक्रा टुक्रा पारेँ। समय बित्दै जाने क्रममा ख्यालमै भिजा अप्लाई गरेको निर्मलले अस्ट्रेलियाको भिजा पायो। ऊ अस्ट्रेलिया जाने भयो। अचानक 81 म छक्क परेँ। यति छिटो पनि यस्तो काम हुन्छ र सोच्नै सकिनँ। उसले मलाई सोध्यो, तिमी भन्छौ भने म अस्ट्रेलिया जाँदिनँ। धेर कल्याण, मैले कसरी भनौँ? ऊ जाने भयो। उसको भविष्यको लागि त मैले जाऊ भन्नै पर्यो। ऊ जाने भयो। जाने अघिल्लो दिन ऊ र म काठमाडौँदेखि पूर्वतिर धुलीखेल भन्ने ठाउँमा गयौँ। धुलीखेलको एउटा रिसोर्टमा बसेर हामीले सपनाका कुराहरू बुन्दै गयौँ। ऊ फर्केर आउने, विवाह गर्ने, विवाह पश्चात मिल्छ भने विदेश जाने, नाना थरीका कुरा भयो। र 5 वर्षसम्म मैले पनि विवाह नगर्ने र 5 वर्षपछि ऊ फर्केर मलाई विवाह गर्ने सहमतिमा हामी त्यो दिन फर्क्यौँ। र त्यो दिन एउटै गेटबाट भित्र पसेर म आफ्नो कोठातिर लागेँ। ऊ सरासर माथि लाग्यो। उसलाई त्यो दिन बुबाले गाली गर्नुभएछ। मलाई त्यो दिन खानै खान मन लागेन। राति उसले फोन गर्यो माथिबाट तल। म आउँ तल भन्यो। मैले हुँदैन भने। र त्यो पल उसले धेरै कुरा सम्झायो मलाई। र फोन राखेपछि रातभरि मैले सपुलाई भने। उसले पनि सम्झाइ। धेर कल्याण, आफ्नो मन पर्ने मान्छे मलाई छोडेर गए पनि मैले उसलाई सम्झिरहे सदा सदाको लागि। डियर कल्याण, फुत्त निस्केर अनियन्त्रित सम्झनाको पुरानो ढोकाबाट यादका बारातहरू हिँडाल्दै जिन्दगी जब कसैको सामिप्यमा पुग्छ, मान्छेको बस्तीभन्दा पृथक प्रेम र आस्थाको मात्र संसार बन्दो रहेछ। त्यति बेला जब प्रेममा मान्छे त्यसको गहिराईसम्म पुग्छ, त्यति बेला उसको कल्पनाको वरिपरि त्यही व्यक्ति हुन्छ जसलाई उसले हृदयमा राख्छ। मैले निर्मललाई आँखामा राखेँ, हृदयमा राखेँ, मनको ढुकढुकीमा राखेँ, सपनामा राखेँ। ऊ गएपछि खाँदा हो, बस्दा हो, हेर्दा हो। मैले पढ्दा मेरो किताबको पाना भरिआउँथ्यो। मैले गल्ती गरेँ कि सही गरेँ मलाई थाहा भएन। उसैले देखायो मलाई प्रेमको बाटो। उसैले भन्यो, म तिमीलाई माया गर्छु।
तिम्रो सौन्दर्यता बाट डुब्दा डुब्दै म तिमीलाई तिम्रो मनको गहिराईसम्म पुगिसके। तिमी जति राम्री छेउ त्यति शील स्वभावकी पनि छेउ, त्यसैले म तिमीलाई मन पराउँछु। धेर कल्याण उसले यही भन्यो। समय बित्दै जाने क्रममा निर्मलले धेरै कुरा मलाई सेयर गर्थ्यो। मेरो परिवारले तिमीलाई मबाट पृथक गर्न खोज्लान्, तर सामना गर्नु डटेर उसले यतिसम्म भन्थ्यो। कहिलेकाहीँ घरबेटी दिदीले भन्नुहुन्थ्यो, अचेल निर्मलले हामीलाई केही कुरा भन्दैन, तिमीलाई त सबै कुरा भन्छ होला, कस्तो छौ? मैले भन्थेँ सबै राम्रो छ, उसको पढाइ चल्दैछ, जब पनि गरिरहेको छ। मेरो कुरा सुनेर त्यो परिवारका सबै मान्छे एक टकले मलाई हेरिरहन्थे, मानौ म कुनै टाढाको मान्छे हुँ। बिस्तारै बिस्तारै समय बित्दै जान थाल्यो। समय बित्दै जाने क्रममा एक दिन त्यो घरको काम गर्ने केटी हाम्रो कोठामा आए र भनी, तपाईहरू कति समय यहाँ बस्नुहुन्छ? त्यो पल सब्बु छक्क परी र उसले भनी, के भनेको तैँले यो? उसले कुरा घुमाउँदै भनी, खै दिदीले त त्यसै सोध्न पठाउनु भएको, यहाँ अलिकति ठाउँ पुगेन रे, यो तलको सबै कोठाहरू पनि आफै बस्ने रे, त्यही भन्दै हुनुहुन्थ्यो, त्यसैले सोध्न आए कि। धेर कल्याण त्यो पल हामी छक्क पर्यौँ। हामीले सोच्यौँ हामीले उहाँहरूलाई केही डिस्टर्ब गर्यौँ कि। त्यो दिन बेलुका सब्बु माथि गई कुरा चल्यो। कुरा चलेपछि 2 महिनाभित्र निर्णय दिनु भन्ने कुरा आयो। त्यतिकैमा दसैँ तिहार सुरु भयो। हामी आफ्नो घरतिर लाग्यौँ। दसैँ तिहार पछि फेरि काठमाडौँ आयौँ। मेलिङ मार्फत, च्याटिङ मार्फत मेरो र निर्मलको निरन्तर भेट हुँदै जान्थ्यो र 5 वर्षपछि आउन साथ त्यही साल विवाह गर्ने हाम्रो सहमति हुन्थ्यो। हामी सबै कुरा एकअर्कालाई सार्थ्यौँ। जति टाढा रहे पनि हाम्रो सम्बन्ध नजिक थियो। मिडिया मार्फत हामी अत्यन्तै नजिक हुन्थ्यौँ। यसरी टाढा भए पनि हाम्रो माया र प्रेम झन्झन गाढा हुँदै गयो, गाढा भइरह्यो। निरन्तर एक रूपमा हाम्रो प्रेम अगाडि बढ्दै गयो। डियर कल्याण, जब यादहरू, सम्झनाहरू मनभरि छताछुल्ल पोखिएर बग्न खोज्छन्, यादहरू भरभराउँदो परागमा उजेलिँदै आफै भित्र आगो बनेर बल्छन्, फेरि ज्वारभाटा जस्तै उड्छन् मनका पीडाहरू र बग्छन् आँखाका गङ्गा जमुनाबाट। मन दुखेको धेरै भए जस्तो लाग्छ र लाग्छ मेरो प्रेममा कसैको आँखा लाग्यो। अचानक जुन छर्दै हिँडेको चन्द्रमामा कालो बादल छायो, तुफान चल्यो। एकाएक सुनौला ठाउँमा अन्धकार छायो। म भन्दै जान्छु डियर कल्याण, कुरा 2062 साल चैत्र महिनाको अन्तिम हप्तातिरको कुरा हो। एक्कासी निर्मलको बुबा र भाइ हाम्रो कोठामा आउनु भएछ र राम्रोसँग भन्नुभयो, छोराको विवाह गर्नु छ, त्यसैले ठाउँ पुग्दैन, कोठा खाली गर्नु पर्यो। त्यति बेला कोठामा सब्बु मात्र थिए। म केही लुगाहरू किन्न काठमाडौँको न्यू रोड गएकी थिएँ। फर्कदा सब्बुले निराश हुँदै सबै कुरा सुनाई। डियर कल्याण, म त्यो दिनभरि त्यत्तिकै बसेँ निराश भएर। बेलुकी पख निर्मललाई अनलाइनमा भेट्छु कि भनेर साइबरतिर छिरे, तर भेट भएन। फोन गरे, सम्पर्क भएन। मेल मात्र गरेर भए पनि फर्कन्छु भनेर मेल गरेर घरमा मात्र के फर्केकी थिए। माथिबाट काम गर्ने केटी आएर फेरि त्यही कुरा दोहोऱ्याई। मलाई रिस उठ्यो। रिसको झोकमा मैले निर्मललाई सोधेर मात्र जान्छौँ भने। त्यसपछि ऊ माथि गई, के भयो थाहा भएन। तर अर्को दिन बिहानै निर्मलको सानो भाइ हाम्रो कोठामा आउनुभयो र भन्नुभयो, दिदी घर खाली गरिदिनुहोस्, दाइलाई सोध्नुपर्ने कुनै जरुरी छैन। ऊ साँच्चीकै रिसाएको थियो र त्यो पल उसले घुमाउरो पारामा यसरी दाइलाई सोधेर बस्ने हैसियत यहाँ कसैको छैन भन्ने कुराको आभास हामीलाई दियो।
र त्यसपछि ऊ गयो। त्यो दिनभरि निराश छाइरह्यो। अर्को दिन बिहानै म र सब्बु अर्को ठाउँमा जाने सल्लाह लिएर घरमा फोन गर्यो। मैले घरमा फोन गर्न सकिनँ। उसले गरे। घरबाट उसलाई गाली गर्नुभयो। तिमीहरूले नाना थरीका काम गर्छौ रे अनि गाली पाउँदैनौ त। म निराश भए। जिन्दगीमा मैले के गल्ती गरेकी थिएँ? मेरो जिन्दगीमा निर्मला आयो। उसैले मन पराउँछु भन्यो। स्वीकारे। मैले कुनै अपराध त गरेकी थिइनँ। तर डियर कल्याण, मलाई साँच्ची सबैले अपराधी ठाने, मेरो गल्ती देखाए। त्यो पल म सब्बुसँग रोए। उसले मात्र मलाई बुझी र सम्झाए। म तँलाई साथ दिन्छु, जसले जे भने पनि त सही छेस, त्यसैले म तँलाई साथ दिन्छु। डियर कल्याण, त्यो दिन म साँच्ची सब्बुको अँगालोमा धेरै रोएकी थिएँ र रुँदै भनेकी थिएँ, सब्बु, मैले बुबा आमालाई धोका दिएँ, सबैलाई धोका दिएँ निर्मललाई पाउने आशामा। तर मलाई लाग्दैछ अब उसले पनि मलाई छोड्दैछ। बस उसले पनि। डियर कल्याण, यसरी हामी बाध्य भएर त्यहाँबाट काठमाडौँकै नयाँ बजार भन्ने ठाउँमा सर्यो। यो कुरा थाहा पाएर निर्मलले घरमा सबैलाई गाली गर्यो र मलाई फोनमा सम्झायो। तर निर्मलको परिवार मेरो विरुद्ध छ। निर्मल मेरो साथमा भए पनि ऊ धेरै टाढा छ। उसको पढाइ सकिन अझै 3 वर्ष लाग्छ र नेपाल फर्कदा 4 वर्ष जति हुन्छ। सब्बु लगायत मेरा साथीहरू भन्छन्, अनिता, तिमी यसरी प्रेममा नबाच। निर्मलको परिवार ऊ फर्कना साथ अन्यत्र विवाह गरिदिने तयारीमा छ। नत्र तिमीलाई घरबाट किन त्यसरी जाऊ भन्थे? तिमीलाई र मलाई किन घरबाट निकाल्थे? तर निर्मलले मेल मार्फत, फोन मार्फत सम्झाउँछ, तिमी मेरो पहिलो प्रेम हौ, प्रतीक्षा गर, म तिमीलाई कहिल्यै पनि धोका दिँदैन। ऊ यसै भन्छ। म दोधारमा छु। यता मेरो परिवारलाई मेरो चिन्ता छ। छोरी काठमाडौँमा बसेकी छ एक्लै। दुनियाँले 10 थरी कुरा सुनाउँछन् होला। छोरीको जिन्दगी बिग्रन्छ कि भन्ने पीर छ आमालाई, बुबालाई र मेरो परिवारलाई। पढ्न मन लाग्दैन, खान पनि मन लाग्दैन। म अत्यन्तै दोधारमा छु। साथीहरू एउटा कुरा भन्छन्, निर्मलको कुरा अर्को छ। साँच्ची म अत्यन्तै विक्षिप्त भएकी छु। म के गरौँ? डियर कल्याण, मलाई सल्लाह देऊ, म के गरौँ? अनिताजी, तपाईँको पत्र र तपाईँले पत्रसँगै पठाउनुभएका प्रमाणहरू हेर्दा तपाईँप्रति निर्मलजीको प्रेम साँचो जस्तो लाग्छ। तर समय र परिस्थिति र ठाउँ अनुसार मानिसको विचारमा परिवर्तन हुन सक्छ। यदि निर्मलको परिवारले मात्र तपाईँलाई यस्तो व्यवहार गरेको हो भने ठिकै छ। तर यदि निर्मलजीको पनि, अनिताजी, तपाईँको पत्र र तपाईँले पठाउनुभएका प्रमाणहरू हेर्दा तपाईँप्रति निर्मलजीको प्रेम साँचो जस्तो लाग्छ। तर समय, परिस्थिति र ठाउँ अनुसार मानिसको विचारमा परिवर्तन आउन सक्छ। यदि निर्मलजीको परिवारले मात्र तपाईँप्रति त्यस्तो व्यवहार गरेको हो भने ठिकै छ। तर यदि निर्मलजीको पनि सहमति छ भने जिन्दगी आफूले बाँच्ने हो, अगाडि बढ्नुहोस्। कोही जाँदैमा जिन्दगीमा निराश हुनु पर्दैन। यदि जिन्दगीलाई तपाईँले मेहनतका साथ र हिक्मत साथ अगाडि बढाउनु भयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँमा त्यो साहस छ, तपाईँले भित्रबाट निकाल्नुपर्छ। र जिन्दगी धोका पनि हो, जिन्दगी माया पनि हो, जिन्दगी सद्भाव पनि हो। त्यसैले सबै कुरालाई विचार गरेर हिँड्नुपर्छ। तर जिन्दगीमा सधैँ सबैले साथ दिन्छ भन्ने पनि छैन र धोकै दिन्छ भन्ने पनि छैन। त्यसैले तपाईँ व्यक्तिगत रूपमा तयारी हुनुहोस्। यदि तपाईँलाई निर्मलजीले छोड्नुभयो भने पनि म बाँच्न सक्छु भन्ने साहस जुटाउँदै अगाडि बढ्नुहोस्। निर्मलजी तपाईँको साथमा आउनुहुन्छ, ठिक छ, आउनु हुँदैन भने पनि तपाईँ यो जिन्दगीको यात्रालाई अगाडि बढाउँदै जानुहोस्। हाम्रो यही शुभकामना छ तपाईँप्रति। बस यही।